यो कार्यक्रममा आफ्नो विचार प्रस्तुत गर्न आउनुभएका आदरणीय प्रदीप गिरी कमरेड, उहाँ दुवैजना कमरेड हुनुहुन्छ, कमरेड घनश्याम भूषाल र अरू यहाँ सबै उपस्थित पार्टीको विभिन्न अखटामा रहनुभएको, त्यो अखटामा नअटाउनु भएको, त्यो अखटामा चढ्नु नचाहनुभएका सबैलाई म क्रान्तिकारी अभिनन्दन गर्दछु। एन्टोनियो ग्राम्सीको एउटा भनाइबाट म आफ्नो कुरा सुरु गर्न चाहन्छु। उनी भन्छन् ग्राम्सी, द क्राइसिस कन्सिस्ट प्रिसाइजली इन द फ्याक्ट द्याट द ओल्ड इज डाइङ एन्ड द न्यू क्यान नट बी बोर्न। मतलब उनी त्यति बेलाको युग सन्धि अर्थात् एउटा युगको अन्त भएर अर्को नयाँ युगको सुरुवात हुने स्थिति, त्यो सन्धि अथवा त्यो ट्रान्जिसनको पिरियड, सङ्क्रमणको पिरियड सबभन्दा बढी कठिन हुन्छ, सङ्कट सबभन्दा बढी त्यही हुन्छ। जस्तो अहिले पनि पहिलो मेरो आफ्नो भनाइमा के राख्न चाहन्छु भने, नेपालमा पुराना थुप्रै चिजहरू मर्दैछन्, थुप्रै, तर नयाँ चिज जन्मिभ्याएको पनि छैन। जस्तो पुरानो संस्कृति, पुरानो चालचलन, पुराना सम्बन्धहरू, पुराना मान्यताहरू थुप्रै भत्किएका छन्, तर त्यसको ठाउँ नयाँले लिन पनि भ्याएको छैन। त यस्तो स्थितिमा अब अगाडि कसरी चाहिँ जान्छ त समाज भन्दा, म तपाईँहरूको पनि ध्यान तारेँ मैले कि जस्तो अब हामीले 19 शताब्दीको अन्ततिर हेर्दा, खास गरेर 1890-1895 हेर्दाखेरि कम्युनिस्ट आन्दोलनलाई अथवा मार्क्सवादलाई चाहिँ कसरी बुझिँदै थियो भने, स्वाभाविक रूपमा जसरी सामन्तवाद पछाडि पुँजीवाद आयो, त्यसरी नै पुँजीवाद पछाडि समाजवाद आउँछ। एक प्रकारको स्पोन्टेनियटी, मतलब स्वतस्फूर्त रूपमा नै समाजवाद चाहिँ इन्भाइटेबल छ, आइहाल्छ। जब पुँजीवाद छ भने अब पुँजीवाद पछि समाजवाद आइहाल्छ भन्ने कुरा ढङ्गले चाहिँ व्याख्याहरू भइरहेको थियो। त्यति बेला चाहिँ लेनिनले एउटा नयाँ व्याख्या ल्याउनु भयो। त खास गरेर मार्क्सले क्रान्तिकारी संज्ञानलाई, कग्निसनलाई अगाडि ल्याउनु भएको थियो भने, लेनिनले चाहिँ क्रान्तिकारी एक्सनलाई अगाडि ल्याउनु भयो, रेभोल्युसनरी प्र्याक्टिसमा ल्याउनु भयो मार्क्सवादलाई। त त्यस्तै अब अहिले के छ भने, हामीले व्यक्तिहरूको, पात्रहरूको, घटनाहरूको निन्दाले मात्रै हाम्रो बाटो अगाडि जाँदैन। यो समाजलाई हामीले बेसरी हस्तक्षेप गर्न सकेनौँ भने यसको पछाडि बर्बरता आउँछ। जस्तो ग्राम्सी, खास गरेर लेनिन पछाडिको सबभन्दा ठुलो इन्टेलेक्चुअल भनिन्छ ग्राम्सीलाई, मार्क्सवादभित्रका, त त्यो ग्राम्सीको देश इटालीमा चाहिँ फाँसीवाद आयो, जर्मनीमा फाँसीवाद आयो, नाजीहरूले शासन लिए। त्यसैले अहिले जुन हाम्रो सङ्क्रमण छ, यो सङ्क्रमणबाट समाजवाद पनि आउन सक्छ, सत्यानाश पनि हुनसक्छ। त यहाँ पहिला बोल्ने हाम्रो विज्ञानले मलाई प्रदीपजीले भन्दै हुनुहुन्थ्यो, तिखो हुनुहुँदो रहेछ उहाँ त भनेर, त विज्ञानले भने जस्तै अब यो समाज स्वतः समाजवादतिर जाँदैन, संविधानमा लेखिदिएर समाजवाद कायम हुँदैन, आउँदैन। त त्यसको निम्ति वास्तवमै समाजवादलाई अब परिभाषित गर्नुपर्छ, के हो समाजवाद, र हामी यसमा सजग बनाउँ, ठुलो क्र्यास पनि हुनसक्छ, ठुलो दुर्घटना पनि हुनसक्छ, ठुलो खतरा पनि आउन सक्छ, जसरी इटालीमा आयो, जसरी जर्मनीमा आयो। पहिला नाजी पार्टीभन्दा कम्युनिस्टहरूको सङ्ख्या बढी थियो जर्मनीमा, कम्युनिस्ट पार्टीहरू आपसी कलहमा नलागेको भए नाजीले उनीहरूलाई जित्न सक्दैनथे,
तर कम्युनिस्टहरू आपसी विवादमा अल्झिए र नाजी पार्टी अगाडि आएर नाजीले चुनाव जित्यो. जितिसकेपछि के भयो संसारमा हामी सबैले देखेका कुरा हो. त त्यसो हुनाले यो समाजवादको जुन टाउको रबरको टोपी भएको छ, सबैले समाजवादको टोपी लाएर हिँडेका छौँ, त यो समाजवाद नेपालको निम्ति कुन हो भनेर अब परिभाषित गर्ने बेला आएको छ एउटा कुरा. अब अर्को कुरो, इतिहास जो हो त्यो रेफरेन्सको रूपमा काम लाग्छ. इतिहासले वर्तमानमाथि शासन गर्न थाल्यो भने त्यो समाज समाप्त हुन्छ. वर्तमानको सेवामा इतिहासलाई, इतिहासका शिक्षाहरूलाई लिने गर्नुपर्दछ. जस्तो अब त्यही लेनिन जसले रुसमा क्रान्ति गर्नुभयो, त त्यही रुसमा देख्यौँ हामीले के भन्दाखेरि, त्यहाँ जुन लेनिनले एउटा क्रान्तिकारी सिद्धान्त ल्याउनु भएको थियो, संगठनात्मक सिद्धान्त, राजनीतिक सिद्धान्त, त त्यो सिद्धान्तको के भयो त हविगत. अब अरू धेरै कुनै यो विषयमा माने केन्द्रित भएर हामी छलफल गरौँला, तर मलाई लाग्ने कुरा, म यहाँ यत्रो साथीहरू सहभागी भएको बेलामा के भन्छु भने, सेल्फ अर्गनाइजेसन भन्छ जी, प्रदीपजीलाई पनि भनिरहेको छु म, सेल्फ अर्गनाइजेसन र भेङ्गाड, सेल्फ अर्गनाइजेसन र भेङ्गाड. अब रोजाको चिन्ता छ कि सेल्फ अर्गनाइजेसन खत्तम भयो भने मजदुरले, किसानले, शोषित पीडित जनताले आफ्नो लड्ने क्षमता गुमायो भने तिम्रो समाजवादको डोजले, अब लेनिन भन्छन् कि समाजवादको चेतना बाहिरबाट दिनुपर्छ, भेङ्गाडले दिनुपर्छ, अनि त त्यो रोजा र मतलब जुन लेनिनको बहस छ, त त्यो बहसलाई पनि हामीहरू हाम्रो आन्दोलनमा त्यो बोक्दै आएका छौँ. हामीले अहिले पनि हाम्रो पार्टीलाई सोद्धाखेरि के हो तिमीहरूको संगठनात्मक सिद्धान्त हो भने जनवादी केन्द्रीयता भन्छौँ हामी, र हामीले केही सूत्रहरू कण्ठ पारेका छौँ. अल्पमत बहुमतको अधीनमा हुन्छ, तल्ला कमिटीहरू माथिल्ला कमिटीका अधीनमा हुन्छन् भन्ने कुरा पारेका छौँ. तर अब हामीले खोज्नु पऱ्यो, नयाँ पिँढीले पढ्नु पऱ्यो कि लेनिनले कुन कन्टेक्स्टमा त्यो जनवादी केन्द्रताको सिद्धान्त लिएर आए, उनको अगाडि विरासत के थियो, उनको अगाडि अवस्था के थियो, र उनले मार्क्सवादलाई कसरी बुझेका थिए, बर्नस्टिनले कसरी बुझेका थिए, काउस्कीले कसरी बुझेका थिए, र लेनिनले मार्क्सवादलाई कसरी बुझे, र त्यो ऐतिहासिक सन्दर्भ के थियो. खास गरेर नेसनालिटीको क्वेसनमा बार बार चाहिँ लेनिन रोजालाई भन्छन् तिमी बुद्धि रौ, तिमी त किनभने नभन्दै यो अर्गनाइजेसनको क्वेसनमा मैले हेर्दाखेरि लेनिन चाहिँ सरी रोजा लक्जमबर्ग चाहिँ, जबकि रोजा लक्जमबर्ग भनिन्छ मार्क्स पछाडिको सबभन्दा राम्रो ब्रेन हो. धेरै मान्छेको मान्यता के छ भने कार्ल मार्क्स पछाडिको सबभन्दा विलक्षण दिमाग चाहिँ रोजा लक्जमबर्गको हो. तर रोजा लक्जमबर्ग स्वयं त्यो जर्मनको जुन समाजवादी आन्दोलन थियो, त्यो समाजवादी आन्दोलनको सफलताको कारण बढी उत्साहित थिइन्, उनको त्यो लेखमा देखा पर्छ. किनभने सबै देशका पार्टीहरूले उनलाई आइडियल मानिराखेका थियो. लेनिन बार बार चाहिँ जर्मनको उदाहरण दिन्छन्, अब प्लेखानोभ पनि जर्मनकै उदाहरण दिन्छन्, त त्यो स्थितिमा रोजा लक्जमबर्ग जर्मनको समाजवादी आन्दोलनबाट बढी उत्साहित देखिन्छन् उनको रचनामा. अर्कोतिर लेनिन इन इज सेन्स, लेनिन एज ए पर्सन फरक छन्. लेनिन एकदम दयालु, असाध्यै संवेदनशील, यहाँसम्म कि मलाई बिथोबनको सङ्गीतमा सुनाऊ किनभने म आँसु रोक्नै सक्दिनँ भनेका छन् क्या लेनिनले. बिथोबनको चाहिँ गीत सुन्दा, सङ्गीत सुन्दा मेरो आँखाबाट चाहिँ आँसु बगिहाल्छ भनेका छन्. त त्यो चाहिँ व्यक्ति लेनिन भयो, तर लेनिन इन ए सेन्स आवश्यकताले जन्माएको जो लेनिन हो, त्यो बडो सेन्ट्रिस्ट, बडो केन्द्रीयतावादी, एकदमै बोल्सेभिक, अझ उनले ज्याकोबिनको चाहिँ उदाहरण दिन्छन्. त त्यसो हुनाले हामीले बिना सन्दर्भ नबुझिकन नाराको रूपमा भन्दै आयौँ जनवादी केन्द्रीयता, तर कहिले लागु गरेनौँ. हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा जनवादी केन्द्रीयता लागु भएको मलाई थाहा छैन. कुनै साथीलाई थाहा छ भने मलाई समय दिएर एक दिन बुझाइदिनुहोस्. मोहन विक्रमको अन्डरमा पनि काम गरियो,
मोहन वैद्यको अन्डरमा पनि काम गरियो, अरू अरू सबै नेताहरूको अहिले पनि जो हुनुहुन्छ तलता पूर्जा नेताहरू उहाँहरूको नेतृत्वमा काम गरियो, तर जनवादी केन्द्रीयता कहीँ देखिएन। त त्यसो हुनाले अब एउटा म खालि सेयर गर्न चाहन्छु कि सेल्फ अर्गनाइजेसन अर्थात् पहिला रुसीहरूले पनि नारा के दिएको थियो भने सत्ता चाहिँ सोभियतलाई देऊ, सोभियतलाई देऊ। त त्यो सोभियतभित्र सिपाही पनि थिए, त्यो सोभियतभित्र मजदुर पनि थिए, त्यो सोभियतभित्र किसान पनि थिए। पछाडि बिस्तारै के गर्यो त भन्दा सोभियतलाई दिएको सत्ता पार्टीले खोसेर लियो, पार्टीको हातमा आयो। अब अहिले त हाम्रो यहाँ आइपुग्दा त के भइदियो भन्दाखेरि पार्टी नै अलिडन। यो 15-20 वर्ष भयो नेपालमा विद्यार्थी आन्दोलन भएको मैले सुनेको छैन। जतिसुकै अत्याचार भए पनि किसानको आन्दोलन हुँदैन, किन त भन्दा पार्टीले आफ्नो राजनीतिक समाजवादको जुन इन्जेक्सन दिएको छ त्यसले गर्दा सब लट्ठिएका छन्। त मलाई लाग्छ यति बेला रोजाको सम्झना आउँछ, त यो हाम्रो विद्यार्थीलाई बरु हामीले सङ्गठित नगरेको भए, यी पार्टीहरूले चाहिँ राजनीति नदिएको भए आफै लड्थ्यो होला, उनीहरूको अर्ग्यानिक लडाइँ त देख्न पाइन्थ्यो नि। अब महिलाहरूले पनि आफ्नो अर्ग्यानिक लडाइँ छोडे, किसानले पनि छोडे, त सबै जनवर्गहरूलाई हामीले चाहिँ भुत्ते बनाइदियौँ हाम्रो कम्युनिस्ट आन्दोलनले। त्यसैले मेरो एउटा प्रपोजल के छ भने, मेरो प्रस्ताव के छ भने, अब यो बहसमा जाओस् कि अब कम्युनिस्ट पार्टीले मजदुरलाई, किसानलाई, महिलालाई सङ्गठनात्मक रूपमा नेतृत्व गर्नु हुँदैन, उनीहरूलाई स्वायत्त दिनुपर्छ। महिला सङ्गठनको अध्यक्ष कसलाई बनाउने भन्ने जुङ्गामुठे नेताहरूले बसेर निर्णय गर्नु हुँदैन। नेपालको ल कलेजमा चाहिँ कसलाई सभापति बनाउने भन्ने कुरा चाहिँ पढाइ भन्ने कुरा 30 वर्ष अगाडि छोडेको मान्छेले बसेर निर्णय गर्नु हुँदैन, त्यो विद्यार्थीलाई दिनुपर्छ। त त्यसैले अब यसमा हामी गम्भीर बहस गरौँला कि सेल्फ अर्गनाइजेसन कसरी खत्तम भयो रुसमा र कसरी भेङ्गार्ड पार्टी मात्रै रह्यो र पार्टी जनताबाट अलग्गियो। त त्यही चिज हामीले पनि लगातार अपनाउँदै आइराखेका छौँ। जस्तो अब अहिले म अलिकति हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि हामी दुईवटा मुख्य पार्टीहरू चाहिँ एक ठाउँमा आएका छौँ। अब अर्कोतिर नेपाली कङ्ग्रेस छ जसले प्रजातान्त्रिक समाजवाद भन्ने गर्थ्यो, तर उसले नै सबभन्दा बढी निजीकरणलाई, वैश्यकरणलाई यो देशभित्र चाहिँ इम्प्लिमेन्ट गर्यो नेपाली कङ्ग्रेसले नै। र उसले यो विचार गरेन कि हाम्रो देशको समाजको परिप्रेक्ष्य कस्तो छ भन्ने विचार गरेन। अमेरिका अथवा बेलायतमा अथवा अस्ट्रेलियामा 2-3 वर्ष 4 वर्ष गएर यसरी पढेर आएकाहरूले यहाँ गफ दिए लाउरे गफ कि त्यहाँ त सबै कुरा निजी क्षेत्रमा लगाइदिएको छ, निजी क्षेत्रले गर्छ भनेर। त अब स्टेट असाध्य बलियो भएको पश्चिम युरोप, स्टेट असाध्य बलियो भएको अमेरिका, जहाँ एकजना मान्छे नागरिक पसेको पनि थाहा पाउँछ, एकजना निस्केको पनि थाहा पाउँछ, हाम्रो देश जहाँ अधिकांश पहाडी जिल्लाहरूमा चाहिँ सिडिओ कहिले भेटिँदैन, सुब्बा मात्रै भेटिन्छ, अधिकृत कहिले भेटिँदैन, खर्रारले चलाइराखेका हुन्छ, र जहिले पनि उसँग उत्तर छ मुगुमा जानुहोस्, जुम्लामा जानुहोस्, सङ्कुवासभा जानुहोस्, सिडिओ साहब त अस्ति मात्रै जानुभयो आमा बिरामी भएर भन्छ त्यो खर्रारले। त फेरि त्यसको एक महिना पछाडि गएर सोध्नुभयो भने अस्ति जानुभएको भन्छ, किनभने सिडिओ यहीँ बस्छ। यस्तो स्टेट कमजोर भएको ठाउँमा निजीकरण गर्दाखेरि जुन प्रकारको स्थिति भयो, हाम्रो डामाडोल भयो, त्यो हामी देखिराखेका छौँ। अब रह्यो कम्युनिस्ट पार्टीको समाजवाद, त हामीले पनि समाजवाद त भनिराखेका छौँ दुईवटा कम्युनिस्ट पार्टीले, र त्यो दुइटै पार्टी अहिले एक ठाउँमा आएको छ। त एक ठाउँमा आइसकेपछि अतीतको मुहबाट देखिन्छ अहिले, जस्तो एउटाले भन्छ जब जब एकदम जब जब यसले त समाजवादतिर लैजान्छ, शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गरेर डेमोक्रेटिक ढङ्गले समाजवादतिर जाने जब जब भन्यो। अब अर्कोले भन्यो होइन, जब जब त मार्क्सिस्ट टेनेट्समाथि उभिएकै छैन, यो त फेरिएनहरूको कुरा हो,
त्यसैले 21औं शताब्दीमा जनवादको विकास भन्ने दस्तावेज ल्यायो अर्कोले. अब अहिले एउटा गम्भीर प्रश्न आएको छ, हामीले सबैले समीक्षा गर्नुपर्छ कि हामी कहाँ आइपुग्यौँ त अहिले. यो जबजले या 21औं शताब्दीमा जनवादको विकासले हामीलाई कहाँ ल्याइपुर्यायो त, हामी कुन ठाउँमा छौँ, हाम्रा सम्बन्धहरू कस्ता छन्. एकदम यसको सजिलो उदाहरण चाहिँ चेगुबाराले दिएका छन् क्या, कि पुँजीवाद भनेको बुवासोहरूको लडाइँ हो. म पुँजीवाद, हामी समाजवाद, एकदम स्पष्ट छ. म सबैलाई उसिनेर त्यहाँ पुग्छु पुँजीवाद, हामी सँगै त्यहाँ पुग्नेछौँ समाजवाद. होइन त अहिले हाम्रो सम्बन्ध के देख्छौँ त, हामीभित्र के छ त, अहिले हाम्रो सम्बन्ध के छ त भन्दा 30औं वर्षदेखि एउटै कमिटीमा काम गरेका मान्छेहरूको बिचमा कुनै भावनात्मक सम्बन्ध छैन. मलाई अहिले 40,000 रुपियाँ चाहियो भने म पार्टीको कमरेडहरू होइन, मावली, ससुराली, फुपुखाल सम्झिन पुग्छु, पार्टी कमरेडलाई सोद्दिनँ. अब मैले पैसा चाहिँदा चाहिँ आफू पार्टीलाई, पार्टीका कमरेडलाई सोच्दिनँ भने, मैले कमाएँ भने सोध्छु होला त. मसँग 5-7 करोड 10 करोड भयो भने यो चाहिँ राखेर चाहिँ पार्टीका साथीलाई दिउँ भन्छु त मैले, भन्दिनँ. यो स्थिति छ हाम्रो, हाम्रो आपसी सम्बन्ध यस प्रकारको छ. र अहिले देखिरहेछौँ कि सबै ठाउँमा चाहिँ कर्पोरेट हाउस हाबी छ सबै ठाउँमा. अब जुम्लाको मान्छेले अब 4 माना चाहिँ मास बेच्दा आउँदाखेरि, सिमी बेच्दा आउँदाखेरि पनि उसँग प्यान नम्बर चाहिने जस्तो बनाउँदैछ अहिले. अब अहिले देख्छौँ हामी यहाँ जुन ठुला मलहरू छन् त त्यो मलमा चाहिँ ट्राफिक नै बाहिर बसेर गाडी मिलाइराखेको हुन्छ. तर सानो कुनै दोकानको छेउमा तपाईँ एकछिन चाहिँ मोटरसाइकल यसो राखेर केही पस्नुभयो भने छिटी बजाइहाल्छ. त्यो पुलिसले मलको सेवा गर्दैछ कि जनताको सेवा गर्दैछ. त एउटा मल त्यो वरिपरि 5,000 वटा पसल हुनसक्ने चाहिँ मल बनेका छन् यहाँ. 5,000 परिवारले खाने चाहिँ त्यो एउटा मलले एक्लै बेच्छ, एक्लै कमाउँछ. त यो प्रकारको स्थिति छ अहिले. त भने त यो स्थितिमा कम्युनिस्ट पार्टीको बहुमत छ, हामी आएका छौँ र हामीलाई एउटा निर्देशन गरिएको छ कि सरकारको राम्रो काम खोज र कहीँ रहेछ भने त्यसको बचाउ गर. अब मुख्य हामीले देखेको जस्तो चिनमा पनि देख्यौँ, हामीले अन्त पनि देख्यौँ, चिनमा माओ सेतुङले देख्नुभयो कि ठुलो चाहिँ किसान जनमत छ, किसानै किसानले भरिएको छ चिन. त यो किसानको पहल कदमीलाई मुक्त नगरेसम्म, यसको इनिसिएटिभलाई फ्री नगरेसम्म चिन अगाडि बढ्न सक्दैन. त्यसै हुनाले उनले चाहिँ खाली खुट्टे डाक्टरको अवधारणा लिएर आए. उनले गाउँका धामी झाँक्रीलाई पनि जम्मा गर्ने र आधुनिक पढेको मान्छेलाई पनि पुर्याइदिने र उनीहरू मिसिएर चाहिँ एउटा मेडिकल सिस्टम बनाए. त्यो समुदायले जुन ज्ञान आर्जन गरेको थियो त्यसलाई पनि नष्ट गरेनन्. त्यो गाउँमा जो सुडिनी आमै थिइन्, धाई आमा थिइन्, तिनलाई पनि राख्यो. जो धामी थियो, जो चाहिँ झारफुक गर्थ्यो त्यसलाई पनि राख्यो. जसले जडीबुटी ल्याउँथ्यो त्यसलाई पनि राख्यो र आधुनिक मान्छेलाई पनि राखेर चाहिँ उनीहरूले सुरु गरे. पछि क्युबाले त्यही सुरु गर्यो र क्युबाले आज चमत्कार गरेको छ. आज संसारमा सबभन्दा राम्रो स्वास्थ्य स्थिति चाहिँ क्युबाको छ, क्युबाको चाहिँ हेल्थ सिस्टम. किनभने उनीहरू केमा गए त भन्दा हेल्थ सर्भिसमा गए, हामी हेल्थ इन्डस्ट्रीमा गयो. अब अहिले डाक्टरहरूको अस्ति सेमिनारमा के हुँदै थियो भने, अब डाक्टरहरूको सुरक्षा कसरी गर्ने भन्ने एउटा विषयमा छलफल हुँदै थियो. किन अब आइलाग्छ बिरामी, डाक्टरको सुरक्षा कसले गर्ने भन्ने चाहिँ समस्या आएको छ. मैले आफ्नो कुरा राखेको थिएँ डाक्टरहरूको अगाडि. त पहिला डाक्टरलाई देख्दाखेरि चाहिँ मान्छेले यो मलाई निको पार्न, सन्चो पार्न, सजिलो पार्न आएको भन्ने ठान्थ्यो. अहिले डक्टर देख्दाखेरि बिरामीले बेहोसीमा नि के देख्छ भने, घरबारी खान आएको, ऋणमा डुबाउन आएको, मल्टिनेसनल कम्पनीको एजेन्ट, त्यस्तो देख्न थाल्यो. किन त भन्दा हामीले हेल्थ सर्भिसमा गएनौँ, हामी
हेल्थ इन्डस्ट्रीमा गयौँ र इन्डस्ट्रीका पुँजीपतिहरू निस्किए। त भने अब म फेरि अहिले डिटेल हुन खोजिराखेको छु, म फेरि एकचोटि विषयमा जान्छु। त अब अहिले के गर्नु पर्यो त भन्दा, यो ठाउँमा जबरजली ल्याइ पुर्याएको हो त यो ठाउँमा। अब हिजो जबरजा भन्ने साथीहरूले त्यो इतिहासलाई सलाम गर्दै त्यसलाई रिफ्रेसमा राख्दै निर्मम समीक्षा गर्नु पर्यो कि या त हामीले जबरजा इम्प्लिमेन्ट नै गरेनौँ, लागु नै गरेनौँ, त्यो भन्यो मात्रै। अब नेतालाई भित्तामा राखियो, नेताहरू मरेका थिए, मारिएका थिए, ती नेताहरूको नाम लियो, जबरजालाई व्यवहारमा इम्प्लिमेन्ट गरिएन। या त जबरजालाई इम्प्लिमेन्ट गरियो त इम्प्लिमेन्ट गर्नुको परिणाम यही जन्मिने हो भने समाजवाद त कहीँ देखिँदैन। हामीलाई त पुँजीवादले नै, हामी सामन्तवादको विरुद्ध त बेसरी लडेका थियौँ। म युवा पिँढीलाई त्यहाँ पनि भन्ने गर्छु, सामन्तवादको विरुद्ध त हामी लड्यौँ, एकदम करातिलो भएर लड्यौँ। तर पुँजीवादसँग लड्न खोज्दा त पुँजीवादले हामीलाई नै प्रदूषित गरिदियो। अब हामी र काङ्ग्रेस, हामी र राप्रपा नचिन्ने भइसकेपछि त पुँजीवादलाई सक्छौ युवा पिँढी लड, किनभने त्यो अमानवीय छ, त्यसले पृथ्वीको सत्यानाश गर्छ, यो ग्रहलाई नै सिद्ध्याउनेवाला छ, त्यसको जुन आनी बानी छ, त्यसको जुन कल्चर छ, त्यसको जुन ढाँचा छ, त्यसको जुन लाइफस्टाइल छ, जुन लग्जरी खोज्छ त्यसले, त्यो पुँजीवादले यो संसारलाई समाप्त गरिदिन्छ। त्यसैले सक्छौ त्योसँग लड, नत्र बर्बाद हो। त यो भन्नुपर्ने अवस्था छ। त्यसैले मेरो भनाइ के छ भने, जब जका कतिपय पुराना राम्रा कुराहरू सान्दर्भिक हुनेछन्, जसरी लेनिनका कुराहरू केही सान्दर्भिक छन्, रोजाका कुराहरू सान्दर्भिक छन्, त्यस्तै एक्काइसौँ शताब्दीमा जनवादको विकास भन्नेहरूले पनि हेर्नु पर्यो। अब हाम्रो त नेताहरू कोही त्यत्रो ठुलो एकदमै महिमामण्डित गर्ने पर्ने खालको नेता मरेनन् होइन, त्यसलाई सौभाग्य नै भनौँ हाम्रो। त त्यसले गर्दा हामीले के गर्यौँ त भन्दा, आफूले आफैलाई देउता, जिउँदोहरूले नै आफूलाई देउता घोषित गर्यो। जो माओवादी थियौँ नि त्यसले चाहिँ आफूलाई देउता घोषित गर्यो। त एक्काइसौँ शताब्दीमा जनवादको विकासको जो स्पिरिट थियो के लागू भयो त, कि लागू गऱ्यौँ त हामीले? अब लागू गरेर फेल भएको भए त एउटा ठुलो लेसन हुन्थ्यो, तर लागू नै नगरे पत्ता देखाउने मात्रै कुरा भयो। त त्यसो हुनाले अहिले सबै कम्युनिस्टहरू साथीहरूलाई, जसले कम्युनिस्ट पार्टीलाई माया गर्नुहुन्छ, सबैले यो इतिहासलाई एउटा रेफरेन्सको रूपमा, इतिहास नबोकौँ, इतिहासको भारीले नकिच्यौँ, वर्तमानलाई नछोपौँ, त्यसबाट हामी रेफरेन्सहरू ल्याउँ, त्यसबाट शिक्षाहरू ल्याउँ र अगाडिको लागि कार्यक्रम बनाउँ। जस्तो अहिले लाग्छ कि कमसेकम हामीले पनि गर्न सक्ने, अहिले पनि गर्न सक्छौँ, यसको लागि प्रयास गरौँ कि कमसेकम स्वास्थ्य र शिक्षामा नेपालका किसानहरूलाई, नेपालको ठुलो जनमत आज पनि किसानको छ, नेपालका जो श्रमजीवी जनता छन् तिनीहरूलाई शिक्षा र स्वास्थ्यमा कमसेकम ढुक्क बनाइदिउँ। मेरो छोराछोरी पढ्न पाउँछन् राम्रो स्कुलमा, र म हाम्रो परिवार बिरामी हुँदाखेरि त्यहाँ देखाउने ठाउँ छ भनेपछि उसको स्वतन्त्रता बढिहाल्छ, ऊ स्वतन्त्र भइहाल्छ। ऊ डेभलपमेन्ट भनेको त्यही हो, स्वतन्त्रता नै हो। जब यो दुईवटा चिजमा अहिले सरकारले ध्यान दिन सक्दा, अहिले पार्टीले ध्यान दिन सक्दाखेरि एउटा आमूलचुल परिवर्तन हुन्छ। जब नेपालका किसानहरू यो दुईवटा ग्यारेन्टी चाहन्छन्, मतलब पाउँछन्, त त्यसपछि उनीहरूको पहल कदमै स्वतन्त्र हुन्छ र उनीहरूको बलमा नेपाली समाजलाई हामी फेर्न सक्छौँ, नेपाली समाजलाई समाजवादतिर लैजान सक्छौँ। तर के देखिँदैछ त भन्दा, आज पनि शिक्षा पनि व्यापार भएको छ। त मैले ठाउँ ठाउँमा बार बार भन्ने गरेको छु, कमसेकम केन्द्रीय समितिका साथीहरूले शिक्षा र स्वास्थ्यमा व्यापार गर्न छोडिदिउँ, त्यो बरु माछाको व्यापार गरौँ, सब्जी व्यापार गरौँ, रुकुमबाट मह ल्याएर बेचौँ यहाँ, तर यो शिक्षा र स्वास्थ्यको दोकान नखोलौँ, कमसेकम केन्द्रीय सदस्यले नखोलौँ। अब केन्द्रीय सदस्यले नखोलेपछि
स्वाभाविक रूपमा त्यसको प्रभाव बिस्तारै पर्छ, किनभने नेताले पार्ने भनेको त जहिले पनि एउटा उसको मोरल एथोरिटीद्वारा जनतालाई प्रभाव पार्ने नै हो। ऊ लट्ठी लिएर सबै ठाउँ जान सक्दैन। त लेनिनले, होचिमिनले, माओ सेतुङले पारेको के? उनीहरूको भान्जा भान्जीलाई उनीहरू धनी बनाउनेतिर लागे भए होचिमिनमा, अथवा माओ सेतुङ त्यो अन्तहीन चक्रमा फसेको भए। अब यो कस्तो चक्र छ भने छोरीलाई धनी बनायो, बहिनी रिसाउँछ, बहिनी र ज्वाइँलाई बनाइदियो, उसको पनि बहिनी ज्वाइँ छ, त्यो लिएर आउँछन्, ज्वाइँ लिएर आइहाल्छ अर्को ज्वाइँ, मेरो ज्वाइँ भन्दै, अनि यसमा त सिद्धिन्छ, खतम हुन्छ, यसको त अन्त नै छैन। त त्यसो हुनाले तलसम्म, जस्तो गान्धीको बारेमा भन्ने गरिन्छ, कमला दासले एउटा लेखेको छ, म बार बार कोट गर्छु, कमला दासको माई स्टोरी भन्ने छ, कतिले त्यसलाई भल्गर पनि भन्छन्, जे होस् पढाएको थिएँ मैले। त उनी के भन्छन् भने, एकजना दक्षिण भारतकी केरलाकी राइटर अङ्ग्रेजीमा लेख्थिन्, त उनी के लेख्छिन् भने, मेरो घरमा चाहिँ चारजनाको परिवार छ, पाँचजनाको परिवार छ, पाँचजनाको परिवार छ, मेरो आमा, मेरो बाउ, मेरो भाइ, म र महात्मा गान्धी। त पाँचौँ सदस्यको चाहिँ फोटो मात्रै छ, तर घरमा चल्छ त्यसैको। बिहान ढिलो उठ्यो भने आमाले आएर चिमर्छिन् र गान्धी बिहानै उठ्नु भन्नुभएको छ, गान्धीले उठ, गान्धीले यो गर्न भन्नुभएको छ, गान्धीले यसो गर्न भन्नुभएको छ भन्ने कुरा थियो। त चिनको त्यो विराट ठाउँमा माओ सेतुङको प्रभाव त्यस्तै रह्यो। यी दुईजना मौलिक चिन्तक हुन्, गान्धी र माओ। युरोपियनहरूले अलिकति उपेक्षा गर्छन् उनीहरूको, अब यो छ, पहिला अमेरिकनलाई पनि अगाडि बढाउन दिँदैन थिए युरोपियनहरूले। त जे होस्, माओ सेतुङको त्यस्तै प्रभाव रह्यो, नैतिक प्रभाव। लेनिनको त, लेनिनको एकदमै खुङ्खार विरोधीहरूले पनि के लेख्छन् त भन्दा, कि यो चाहिँ शुष्क थियो, यो कठोर थियो, यसका कारणले यस्तो पो उस्तो पो लेख्छ। तर व्यक्तिगत जीवनमा चार जोर लुगा, जम्मा 2500 स्क्वायर फिट उसले अकुपाई गरेका थिए लेनिनले। बिहानै क्रुस्काया चाहिँ एउटा टिफिन क्यारियर बोकेर रोटी किन्न जान्थिन् र त्यो रोटी ल्याएर लेनिन खान्थ्यो। त त्यसले एउटा ठुलो मोरल एथोरिटी दिएको थियो। जस्तो फिडेल कास्ट्रोले, जब उसलाई सारातिरबाट ब्लकेट भयो, रुस ढल्यो, उसँग इन्धन छैन, केही पनि छैन, खानेकुरा छैन, उसको उखु किन्ने कोही छैन, उसको सुर्ती किन्ने कोही छैन, त त्यो स्थितिमा ऊ आफै फिडेल कास्ट्रो चाहिँ साइकल लिएर अगाडि गए सडकमा, र उनले भने अब सबैजना साइकल चढाउ, र चिनबाट लाखौँ लाख साइकल मगाइयो। त फिडेल कास्ट्रो नै साइकल चढेपछि सबै मन्त्री, सबै ऊ साइकल चढ्नेमा गए, र त्यसरी चाहिँ एउटा क्यारिबियन कन्ट्री अमेरिकाको नाकै मुनि समाजवादको झन्डा चाहिँ फहराउँदै आज बाँचिराखेको छ। किन त भन्दा, उसँग स्वास्थ्य र शिक्षा आफ्नो छ। शिक्षाले मान्छेको चरित्र विकास हुन्छ। अब हाम्रो शिक्षा आधारभूत रूपले नै गलत छ, हाम्रो शिक्षाको फिलोसफी नै गलत छ। यसले पहिले नै के गर्छ त भन्दाखेरि, शारीरिक श्रमलाई दोस्रो दर्जाको चिज मान्छ, हेय चिज मान्छ, र कुनै न कुनै, तपाईँले कोर्स रूपमा पढ्नुहोस्, कुनै न कुनै तरिकाले यसले जातपातको भेदभावलाई चाहिँ सही ठहराउँछ। यसले सबभन्दा सृजनशील, सबभन्दा सृजनामा लागेका, जुटेकाहरूलाई चाहिँ तल्लो श्रेणी भन् ठान्दछ हाम्रो शिक्षाले। अब परिणाम के भएको छ त भन्दा, त्यस प्रकारको शिक्षाले जन्मेका मान्छेहरू यहाँ चाहिँ बाउ खोक्यो भने किन डिस्टर्ब गर्यो, बाउ के खायो भनेर हकार्छ छोरो, अस्ट्रेलियामा गएर त्यो बाउभन्दा नि बुढो मान्छे खोक्दाखेरि चाहिँ थाप्न जान्छ, खकार थाप्न। त यहाँ शारीरिक श्रम नगर्ने मान्छेहरू चाहिँ त्यहाँ गएर के गरिराखेका छन् त, हाम्रो शिक्षित जनशक्ति आज युरोप अमेरिकामा के गरिराखेका छ त भन्दा, हामी यहाँबाट जाँदा अबुधाबीदेखि लिएर सबै ठाउँमा देख्न थाल्छौँ कि हाम्रा मान्छे के गर्दैछन् भन्दा, सबै शारीरिक श्रममा छन्। त भने यो अहिले वामपन्थीहरूको सरकार भएको बेलामा यहाँ कमसेकम सेनिटेसनमा काम गर्ने मान्छे, सबै ठाउँ मेयरहरू छन्, सबै ठाउँ
जितेको छ त यो यति बेलामा कमसेकम फोहोरमा काम गर्नेहरू, बिहान बढार्नेहरू, नाला सफा गर्नेहरू, टोइलेटमा काम गर्नेहरूलाई राष्ट्रिय नायक नायिकाको रूपमा चाहिँ टेलिभिजनमा देखाइदिउँ न, 2-4 लाखको पुरस्कार दिउँ न, त त्यसले एउटा म्यासेज जान्छ कि डिग्निफाइड चिज हो, शारीरिक श्रम पनि महत्त्वपूर्ण चिज हो, पढाइमा त्यही कोर्स राखिदिउँ, विद्यार्थीलाई सानैदेखि केही न केही शारीरिक श्रमहरू गराउँ, उनीहरूबाट यो चिज हटाइदिउँ, यो जुन माथिल्लो तल्लो भन्ने जुन हायरार्की छ त्यसलाई हटाइदिउँ, त यो कमसेकम अहिले लेफ्ट गभर्मेन्टले गर्न सक्छ, त यो गराउनेतिर हामी सबैले जोड गर्नुपर्छ। त यसो भन्दा यो कसैको विरोध गरेको कसैको समर्थन गरेको कुरा होइन, त मेरो फेरि पनि आग्रह के छ त भन्दा हामी सबै कम्युनिस्टहरूले इतिहासको भारी नबोकौँ, त्यसबाट वर्तमानलाई चाहिँ छोप्न नदिउँ, इतिहासलाई वर्तमानको सेवाको निम्ति उपयोग गरौँ, पूर्वाग्रहहरू छोडौँ र अब समाजवादलाई ठोस रूपमा परिभाषित गरौँ, शिक्षाको व्यवहार पनि गर्ने, स्वास्थ्यको व्यवहार पनि गर्ने अनि कम्युनिस्ट पनि भन्ने मान्छे एकसाथ हुनसक्छ, हाम्रो समाजवादले परिभाषित गर्नु पऱ्यो अब को समाजवादी भन्ने कुरा। त यसरी क्रमशः हामी चाहिँ अगाडि जान सक्छौँ, समाजवादलाई चाहिँ हामीले अब बिस्तारै डिफाइन गर्नुपर्छ। त यो गर्नको निम्ति यो जमात चाहिँ आलोचनात्मक चेतसहित अगाडि आओस्। अब हामीले के देख्छौँ भन्दाखेरि हाम्रो परम्परा, कम्युनिस्टहरूको पहिलाको जो परम्परा थियो त्यो आलोचनात्मक थियो, लेनिनकै बेलामा हामी देख्छौँ कि एलेक्जेन्ड्रा कोलन्ताईले सधैँभरि सरकारको विरोध गर्थिन्, कामिनिएभ, लियोनेदेभ, ट्रट्स्की, बुखारिन सबका बिचमा मतभेदहरू थिए, तर त्यो मतभेदको बावजुद पनि सबैले सम्मानजनक भूमिका पाएका थिए। अब हाम्रो आन्दोलनमा त्यो संस्कृतिलाई हामीले ल्याउन भित्र्याउन सकेनौँ। हाम्रो त कस्तो हुन्छ भन्दाखेरि एकचोटि विरोध गरिदियो भने नेतासँग यो जुनीमा भेट नहुन पनि सक्छ, अब टिभीमा देख्नु बेग्लै कुरा भयो, यस्तो कल्चरले त हुँदैन। त लेनिनको स्पिरिट भनौँ न, त अर्को एउटा पनि कुरा छ कि लेनिनले सबभन्दा बढी आलोचना गरेको मान्छे भनेको मार्तो, मेन्सिभिक लिडर, तर अहिले के चिजहरू बाहिर आएको छ भन्दाखेरि लेनिनले लुकेर व्यक्तिगत पैसा चाहिँ उसलाई दिन्थे, मार्तोलाई उसलाई सहयोग गर्थे उनले, त त्यस्तो प्रकारको कल्चर थियो कम्युनिस्टहरूको कल्चर, जस्तो मार्क्सकै पनि हामी पढ्न सक्छौँ, त त्यो साथी आएको छ, रक्सी खाएका छन्, उफ्रेका छन्, पाफ्रेका छन्, ऊ मार्क्समाथि नै गएर चढ्न आइपुग्ने, तर उनीहरूको बिचमा त्यस्तो जीवन्त सम्बन्ध छ र उनीहरू अगाडि बढ्छन्। त जे होस् आज हाम्रो यो नेचामा जन्मिएको हाम्रो कुसुम, त्यो नेचामा कुनै बेलामा म शिक्षक भएर गएको थिएँ र सम्भवतः पहिला कम्युनिस्ट पार्टीको गतिविधि त्यही बेलाबाट सुरु गऱ्यौँ हामीले त्यहाँ सोलुमा। अब त्यति बेलाका विद्यार्थीहरू अहिले अब विद्यार्थी नै बुढा हुन लागे, अब हाम्रो हेमकुमार अहिले त्यहाँको माननीय हुनुहुन्छ, त्यही स्कुलको विद्यार्थी हो, अरू पनि यहाँ धेरैजना नेचा स्कुलका विद्यार्थीहरू आउनुभयो होला होइन। त त्यति बेला हामीले सामान्य गीत सीत जनवादी गीत जनवादी कथाहरू विद्यार्थीहरूलाई सुनाउँथ्यौँ उनीहरूको उमेर अनुसारको डोज त आज त्यो ठाउँमा कुसुम शहीद हुनुभयो र कुसुमको नाममा एउटा प्रतिष्ठान बनेको छ र त्यो प्रतिष्ठानले यो कार्यक्रम सुलुमा नै गर्न खोजेको थियो, तर अहिले वर्षा भइरहेको सुलु जान ओर्न अप्ठ्यारो, त त्यसले गर्दाखेरि हिउँदको कुनै बेलामा एउटा अर्को कार्यक्रम त्यहाँ गरौँला भनेर मैले आयोजक साथीहरूलाई भनेँ र त्यस पछाडि यो आज कार्यक्रम हामी सम्पन्न गर्दैछौँ। त यो कार्यक्रममा एकदम छोटो नोटिसमा खास गरेर प्रदीप गिरीजी आइदिनु भयो, घनश्यामजी आइदिनु भयो, किरणजीले पनि आउँछु भन्नुभएको थियो, तर केही कारणवश किरणजी मोहन वैद्य
उहाँ आउन सक्नु भएन, त जे होस् सबै साथीहरूले यहाँ आइदिनु भयो, तपाईँले यति कुराहरू सुनिदिनु भयो र मेरो समय सकिसकेको छ र अन्तमा म तपाईँहरूलाई फेरि पनि के भन्छु त भन्दाखेरि समाजवादको निम्ति सङ्घर्ष गर्न समाजवादी तरिकै अप्नाउनु पर्छ। अब हामी अहिले जुन यस्तो ठाउँ स्थितिमा छौँ कि ठ्याक्कै मैले जुन सुरु गरेँ ग्राम्सीको भनाइ त्यही ठाउँमा छौँ हामी। अब हामी चाहिँ बर्बादीतिर जाने कि बार्बरिजमतिर जाने कि रोजाको प्रसिद्ध भनाइ रेगुलेसन अर बार्बरिजम, क्रान्ति कि अब यो क्रान्तिलाई निरन्तरता दिएर अगाडि बढ्ने कि हामी चाहिँ बार्बरिजमतिर जाने असभ्यतातिर जाने बर्बादीतिर जाने। र यसलाई एउटा बडा शब्द राम्रो विन्यास गर्नुभएको छ हाम्रो घनश्याम भुषालले, समाजवाद या सत्यानाश। अब हामी रोजौँ र आफूले रोजेको चिजतिर त्यो राजनीतिक प्रवर्गतिर त्यो उद्देश्यतिर त्यो मिसनतिर हामी जोरदार रूपमा अगाडि बढौँ। यति भन्दै म बिदा चाहन्छु। हवस् त, लाल सलाम।